देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com। कमल सापकोटाजीलाई यथास्थानमा म नेपाल सभा परिवार व्यवसाय सङ्घको सचिवको हैसियतले सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। र यो हाम्रो वातावरण मन्त्री सवारी साधन अन्तर्गतको विद्युतीय सवारी साधन सफा ट्याम्पोलाई चाहिँ 20 वर्षे अवधि तोकिएर नेपाल सरकारले तोकेको हुनाले र 20 वर्ष पुगेपछि यसलाई पनि फाल्नुपर्छ भन्ने सन्दर्भमा लिएर यसलाई चाहिँ यो पनि एउटा धुवा रहित, इन्जिन रहित र प्रदूषण जिरो भएको सफा ट्याम्पोलाई विद्युतद्वारा सञ्चालित, ब्याट्रीद्वारा सञ्चालित विद्युतमा चार्ज गरेर सञ्चालन गर्न हुने एउटा साधनलाई, यातायातको साधनलाई चाहिँ 20 वर्ष अवधि नेपाल सरकारले तोकेको कारणले गर्दा आज हामी सम्पूर्ण व्यवसायी पीडित भएको कारणले गर्दाखेरि यस व्यवसायी अन्तर्गत हामीले आफ्नो समस्यालाई समाधान गर्नको लागि अथवा यसलाई 20 वर्ष नभई यसलाई ऐन अन्तर्गत अर्को ऐन चेन्ज गरेर 10-30 वर्ष अन्तर हुनुपर्छ अथवा यसलाई अवधि नै तोक्नुहुन्न भन्ने हाम्रो भनाइ भएको हुनाले गर्दा यसलाई यो हाम्रो प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ र तयार पारेका छौँ। यसलाई म पढाएर सुनाउन गइरहेको छु। नेपाल सभा परिवहन व्यवसायी सङ्घ केन्द्रीय कार्यालय अनामनगर प्रेस विज्ञप्ति विषय वातावरण मैत्री सवारी साधनमा 20 वर्ष अवधि लागू नगर्न सम्बन्धित निकायमा आवश्यक पहल गरिदिने सन्दर्भमा भनेर भनेको छ। उपरोक्त सम्बन्धमा नेपाल सरकारको राजपत्र खण्ड 64 सङ्ख्या 40 भाग 5 मिति 2071-11-18 को व्यवस्था र मिति 2073-8-22 गते त्यस कार्यालयबाट कान्तिपुर राष्ट्रिय दैनिकमा 20 वर्ष अवधि पुरा गरेका सवारी साधनलाई स्क्रैप पत्रो गर्नुपर्ने भन्ने सूचनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त 20 वर्ष अवधि पुरा गरेका सार्वजनिक सवारी साधनलाई स्क्रैप पत्रो गर्नुपर्ने आधारको रूपमा प्रदूषण मापदण्डलाई लिएको पाइएको छ। यद्यपि सो कुरा वातावरण मैत्री विद्युतीय सवारी साधनमा लागू नहुने कुरा स्पष्ट छ। वातावरण मैत्री यातायात प्रणालीको विकास र राष्ट्रिय उत्पादनलाई प्रोत्साहन, प्रबन्धन र संरक्षण गरी नेपालमा सञ्चालित हुने सवारी साधनलाई वातावरण मैत्री बनाउन नेपाल सरकारबाट वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 स्वीकृति भइसकेको छ। नेपालको संविधानको धारा 51(ज)14 ले नागरिकको आधारभूत आवश्यकता सम्बन्धी नीतिमा यातायात सुविधामा नागरिकहरूको सरल, सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्न वातावरण अनुकूलका प्रविधिलाई प्राथमिकता दिई सार्वजनिक यातायातलाई प्रोत्साहन गर्न व्यवस्था रहेको छ। नीतिगत व्यवस्था अनुसार वातावरण मैत्री सवारी तथा यातायातका साधनको अधिकतम प्रयोग मार्फत खनिजजन्य इन्धनको प्रयोग एवं सवारीबाटै विश्वास उष्णीकरण, हरित गृह ग्यास तथा हानिकारक कणजन्य तत्त्व कार्बन उत्सर्जनमा कमी ल्याई वायु प्रदूषणलाई न्यूनीकरण गरी वातावरण संरक्षणमा योगदान पुर्याउने लक्ष्य राखिएको छ। साथै व्यवस्थापिका संसद वातावरण संरक्षण समितिले व्यापक छलफल गरी वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 ले गरेका नीतिगत व्यवस्था कार्यान्वयन गर्न वातावरण मैत्री सवारी साधनमा रूपान्तरमा स्वीकृतिको व्यवस्था गर्न देशभित्र वातावरण मैत्री सवारी साधन उत्पादन गर्ने, वातावरण सिर्जना गर्ने, आवश्यक रूट पर्मिटको व्यवस्था गर्न, अन्य आवश्यक भौतिक प्रविधि तथा कानुनी पूर्वाधार आदिको विकास गर्न नेपाल सरकारलाई निर्देशन समेत दिइसकेको थियो। त्यही हुँदा पनि नीति कार्यान्वयन गर्ने निकायहरूको यथोचित ध्यान पुग्न सकेको छैन। प्रदूषण नगर्ने र प्रदूषण ज्यादै कम हुने सवारी साधन तथा राम्रो मर्मत सम्भारी भएका सवारी साधन र मर्मत नभएका सवारी साधनलाई एउटै नजरबाट हेर्ने कार्यले गर्दा वातावरण मैत्री यातायात प्रणालीको विकास र राष्ट्रिय उत्पादनको प्रोत्साहन हुन सकेको छैन। तसर्थ श्रीमान समक्ष नीतिगत परिमार्जनको लागि आवश्यक पहल कदमी गरी सहयोग गरिदिनु हुन कारण सहित निम्न मुद्दाहरू उल्लेख गर्दछौँ। विद्युतीय सवारी नम्बर 1 मा विद्युतीय सवारी साधनमा प्रदूषण मापदण्ड 2069 लागू नहुने। 2 मा प्रदूषण रहित इन्जिन तथा साइलेन्सर विहीन वातावरण मैत्री विद्युतीय सवारी साधन तथा प्रविधि रूपले दुरुस्त भई प्रदूषण मापदण्ड पुरा गर्न नसक्ने सवारी साधनलाई 20 वर्ष अवधि लागू नगरी छुट्टै व्यवस्था ऐन हुनुपर्ने। वातावरण मैत्री विद्युतीय सवारी साधनको हकमा अन्य सवारी साधनहरूको भन्दा 2 गुणा बढी लगानी हुने र त्यस्ता प्रकारका सवारी साधनलाई
20 वर्ष अवधि लागू गर्दा लगानीको प्रतिफलसम्म पनि ऋण नभ्याउने परिस्थिति सृजना हुने देखेकोले विद्युतीय सवारी साधनको विकासको लागि यस प्रकारको सवारी साधनमा पनि सोही बमोजिम नियम लागू भएमा यस व्यवसायको विकास नै निरुत्साहित हुने देखिएको छ। 4 मा प्रदूषण रहित भएकै कारणले गर्दा वातावरण मैत्री विद्युतीय सवारी साधनहरू विश्वमा नै तीव्र रूपमा विकास हुँदै गइरहेको अवस्थामा नेपालमा स्थापित भइसकेका विद्युतीय सवारी साधनहरू अझै विकास गर्दै लैजानुपर्ने हुँदा यसलाई 20 वर्ष नियम लागू नगरी प्रोत्साहित गर्नुपर्ने र पुरानो अवस्थामा पनि बिल्कुलै प्रदूषण नगर्ने भएको कारणले गर्दा ऐन संशोधन गर्दा यसलाई भिन्दै दृष्टिकोणले हेर्नुपर्ने। 5 नम्बरमा हाल सञ्चालनमा रहेका वातावरण मैत्री विद्युतीय सवारी साधन सफा टेम्पोहरूको हकमा विश्व मानचित्रमा सबैभन्दा धेरै सार्वजनिक यातायातको रूपमा नेपालमा सञ्चालित विस्थापित र इतिहास बोकेको प्रदूषण रहित सवारी साधन भएकोले यस प्रकारको सवारी साधनलाई हाल अर्को नयाँ प्रविधियुक्त विद्युतीय सवारी साधनको व्यवस्था नभएसम्म यसलाई संरक्षणको निम्ति प्रोत्साहन गर्नुपर्ने। 6 नम्बरमा भारतीय नाकाबन्दीको अवस्थामा यातायात क्षेत्रमा उत्पन्न भएको विकट समस्याको बेला यस वैकल्पिक ऊर्जाबाट सञ्चालन भइरहेको वातावरण मैत्री विद्युतीय सवारी साधन सफा टेम्पोले दिएको अविस्मरणीय योगदानको इतिहास 1 वर्ष पनि भएको छैन। भविष्यमा पनि ट्रान्सपोर्ट सेक्टरमा इनर्जी सेक्युरिटीको प्रत्याभूत गर्ने एउटै मात्र सवारी साधन भनेको विद्युतबाट चल्ने सवारी साधनमा मात्र भएकोले सफा टेम्पो जस्ता सवारी साधनको सञ्चालन समयावधिको व्यवस्था अन्य सवारी साधनहरूभन्दा भिन्न बढी हुनुपर्ने। हाल यातायात क्षेत्रमा स्वरोजगार सिर्जना तथा महिला सशक्तिकरण तथा महिला स्वरोजगारको विषयमा यस वातावरण मैत्री सवारी साधन सफा टेम्पो उद्योग क्षेत्रमा सफल रूपमा लागू हुँदै आएकोले यस्तो किसिमको उद्योगमा धेरै महिला भन्नाले 50% महिला चालक स्वरोजगार आश्रित भएका छन् र आफ्नो परिवारहरू पालिरहेका छन्। हाल मात्र नयाँ प्रविधिको लिथियम ब्याट्री भन्नाले सफा टेम्पोमा लिथियम ब्याट्री सफा टेम्पो राखी सञ्चालन प्रक्रियामा अग्रसर भइरहेको अवस्था स्वदेशमै बन्ने नयाँ गाडीको पनि विकास र विस्तार हुने अवस्थालाई मध्यनजर गर्दै यस प्रकारका स्वदेशी उद्योगलाई विकास र प्रोत्साहन गर्न पनि विद्युतीय सवारी साधनको सञ्चालन अवधि थप गर्नुपर्ने। वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 मा भएको नीतिगत व्यवस्था अनुसार विक्रम सम्म 2077 साल 2020 सम्ममा देखि 20 सम्ममा समग्र सवारी तथा यातायातका साधनको कम्तीमा 20% वातावरण मैत्री सवारी तथा यातायातका साधनहरूलाई सञ्चालनमा ल्याउने वातावरण मैत्री विद्युतीय साधनहरूलाई प्रोत्साहन प्रबन्धन र संरक्षणको लागि आवश्यक व्यवस्था गरिने स्वदेशमा उत्पादित वातावरण मैत्री विद्युतीय सवारी साधनलाई प्राथमिकता दिँदै वातावरण मैत्री सवारी तथा यातायात साधनको लागि छुट्टै परीक्षण गरी दर्ता तथा सञ्चालन सहित नियम प्रक्रिया सहज गरी रोजगारी अभिवृद्धिको वातावरण सिर्जना गरिने लगायत व्यवस्था छ। साथै समृद्ध नेपालका लागि सडक रेल तथा यातायात विकासका 5 वर्षीय रणनीति योजना 73 देखि 78 सम्म 2073 सम्म यातायात व्यवस्था क्षेत्रमा नेपाल भरिका सम्पूर्ण सवारी साधनहरूमध्ये कम्तीमा 20% सवारी साधनलाई 5 वर्षमा वातावरण मैत्री सवारी साधनमा रूपान्तर गर्ने व्यवस्था 2071 मा नीतिमा छ। त्यसैगरी हाम्रो राति खेर गइरहेको बिजुलीलाई सदुपयोग गरी ब्याट्रीद्वारा सञ्चालित हुने सवारी साधन मध्ये एकमात्र वातावरण मैत्री विद्युतीय सवारी साधन सफा टेम्पो रहेको छ। तसर्थ सार्वजनिक सवारी साधनमा 20 वर्षभन्दा पुराना सवारी साधनलाई हटाउने भन्ने व्यवस्था गरिएकोमा सबै किसिमका सवारी साधनलाई एउटै बास्केटमा राखेर हेर्ने कुरा उपयुक्त हुँदैन। तसर्थ प्रदूषण गर्ने र नगर्ने सवारी साधनलाई छुट्टै मापदण्डको आधार तयार गर्नु अति जरुरी छ। विद्यमान ऐन नियममा 20 वर्षको नियम विषय कुनै उल्लेख नभएकोले वातावरण मैत्री विद्युतीय सवारी साधनलाई 20 वर्ष अवधि लागू नगरी अन्य व्यवस्था नभएसम्म 10 वर्ष थप गरी व्यवस्था गरी 30 वर्षसम्मको लागि सञ्चालन अवधि तोकियोस्। व्यवस्था गर्नको लागि आवश्यक पहल गरिदिनु हुन सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ। इतिहासमा जसरी हामी काठमाडौँभित्र भ्यालीभित्र नेपाल सरकारको एउटा यो भ्यालीभित्र प्रदूषण मुक्त गर्ने हिसाबले वातावरणको मन्त्रालयको विशेष पहलमा सफा टेम्पो आजभन्दा 20 वर्ष अगाडि अनि 21-22 वर्ष अगाडि अहिले 20 वर्षमा यो अगाडिबाट 22 वर्ष पुग्न लागिसकेको छ। वातावरण मन्त्रालयले भित्र्याएको थियो र यो
प्रदूषण रहित सफा टेम्पो वास्तवमै विश्वमै नेपालमा यातायातमा चलेको पहिलो रहेछ। अत्यन्तै राम्रोसँग चलेको र यहाँ अत्यन्त मुनाफा भएको, राम्रोसँग चलेको, यहाँको जलस्रोतको धनी देश नेपाल। विद्युतमा त्यत्तिकै खपत सफा टेम्पोले गरेको छ। 700 सफा टेम्पोहरू वास्तवमै नाकाबन्दी हुँदा, भारतले नाकाबन्दी गर्दा यहाँ सफा टेम्पोले मात्रै भ्यालीमा सेवा दियो। यो सेवा वास्तवमा यहाँका काठमाडौँका जनताले, भ्यालीका जनताले सफा टेम्पोबाट जुन यात्रा गर्ने मौका पाउनुभयो। तर त्यही सफा टेम्पो आज सरकारले 20 वर्ष लगाएर अरू डिजेल पेट्रोल गाडी सरह यसलाई पनि बन्द गरेको छ। हामीले त्यसो गर्न हुँदैन, 20 वर्ष यसलाई लगाउनु गर्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ र त्यसका लागि सरकारलाई यो हाम्रो पत्रकार सम्मेलन मार्फत सरकारलाई यो तत्काल निर्णय चाहिँ परिवर्तन गरियोस् र यसलाई 20 वर्ष होइन, यसलाई 30 वर्षसम्म चल्न दिइयोस्, ताकि त्यो बेलासम्म अरू अन्य यातायातहरू, अरू सफा टेम्पो, अरू 4 पाङ्ग्रे, अरू 6 पाङ्ग्रे चाहिँ अरू विद्युतीय गाडीहरू भित्राउने मौका दिइयोस्, तत्काल बन्द नगरियोस्। यो भित्र महिलाहरूको त्यत्तिकै आफै महिला चालक हुनुहुन्छ, आफै चाहिँ महिला मालिक हुनुहुन्छ, महिला अरू मजदुर लगायत यसमा झन्डै 10,000 भन्दा बढी यो भित्र आश्रित परिवार छ। यो परिवारको रोजीरोटीको समस्या छ। त्यसैले सरकारले एकाएक यसलाई 20 वर्ष लगाएको मजौला र ठुला गाडी भइएको छ, तर सफा टेम्पो विद्युतीय गाडी नभन्दा नभन्दा रोकिएकोमा हाम्रो विरोध छ र नेपाल सरकारले तत्काल यसलाई यो सफा टेम्पो अथवा विद्युतीय गाडीहरू 20 वर्ष लागू गर्नु हुँदैन र नगर्ने निर्णय यो भएको छैन भन्ने निर्णय नेपाल सरकार तत्काल गर्नुपर्ने देखिन्छ। त्यसैले हामीले पत्रकार सम्मेलन मार्फत हाम्रो वातावरणविद र विभिन्न महासङ्घ लगायत सबै साथीहरूलाई हाम्रो कुरा राखिदिनको लागि, हाम्रो कुरा सरकार सामु पुर्याइदिनको लागि हामीले अनुरोध गरेका छौँ। हामी अन्यायमा परेका छौँ। विद्युतीय गाडी सञ्चालन गर्ने महिलाहरू अन्याय परेका छन्। यो विद्युतीय चार्जिङ सङ्घ छ यहाँ, विद्युतीय गाडी निकाल्ने विद्युतीय कम्पनी छ यहाँ। त्यसैले विद्युतीय चाहिँ स्वरोजगार महिला सङ्घ छ यहाँ, स्वरोजगार महिलाहरूको चाहिँ सङ्घ छ। त्यो सङ्घले पनि आफूलाई मागहरू राखिराखेको छ। राष्ट्रपतिका, प्रधानमन्त्रीका ज्ञापन पत्र दिने पनि कार्यक्रम छ हाम्रो। त्यसैले हामीले सरकारलाई यो अहिले अनुरोध गरेका छौँ पत्रकार सम्मेलन मार्फत, यदि यो अनुरोधलाई सुनिएन, वास्तवमा यो मुलुकमा अरबौँको राजस्व पनि हामीले यहाँ विद्युत मार्फत डिजेल पेट्रोल आयात गरेर खर्च बचाइराखेका छौँ र यो मुलुकको यो एउटा मात्रै छ साधन छ जहाँ यही मुलुकमा बनेको त्यो साधन मार्फत धेरै कुराहरू नेपाल सरकारलाई आर्थिक रूपमा, व्यावसायिक रूपमा जुन आर्जन गरेको छ यसलाई पनि जुन हटाउने निर्णय भएको छ, त्यो निर्णय चाहिँ सरासर गलत छ र यसको निर्णय तत्काल परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो माग छ। यो माग तत्काल सरकारले सुनोस् र यसको निर्णय गरोस् भन्न चाहन्छौँ। यदि नगरेको खण्डमा हामी आन्दोलन कार्यक्रमहरू अगाडि बढाउनेछौँ। पत्रकार सम्मेलन, पत्रकार मार्फत हामीले यो कुराहरू सार्वजनिक गर्नेछौँ। हामीले चाहिँ अब यो सफा टेम्पो विद्युतीय र्यालीहरू गर्नेछौँ, त्यसपछि चक्काजामहरू गर्नेछौँ। हामीले सरकारलाई राष्ट्र चाहिँ यो सिंहदरबार घेराबन्दी गर्नेछौँ। यसरी हरेक कार्यक्रमहरू हाम्रो ठप्प यातायात ठप्प पार्ने हाम्रो महासङ्घ, जिफन लगायत मजदुर यातायातहरू सबै हाम्रो पक्षमा हुनुहुन्छ र उहाँहरू सफा टेम्पो सङ्घलाई यो यातायात सफा टेम्पोलाई बचाउनको लागि हामी तपाईँहरूको पक्षमा छौँ भन्नुभएको छ। त्यसैले यो यदि सरकारले छिटोभन्दा छिटो हाम्रो गाडीहरू जुन थन्किएका गाडीहरू चल्ने व्यवस्था गरिदियोस् भन्ने हाम्रो माग छ। यदि यो थन्किरहेका गाडीहरू चल्न नदिएको खण्डमा हाम्रो आन्दोलन कार्यक्रम सार्वजनिक हुनेछन्। त्यसले फेरि धेरै कुराहरू सरकारलाई अधुरो पार्नेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ वातावरणविदहरू पनि यसमा लागिराख्नु भएको छ। मलाई लाग्छ अन्तर्राष्ट्रमा 20% गाडीहरू वातावरण चाहिँ बारी गाडीहरू चाहिँ विद्युतीय गाडी हुनुपर्छ भन्ने अन्तर्राष्ट्रिय नियम कानुन छ। त्यो नियमभन्दा बाहिर सरकार गइराखेको छ। त्यसैले तत्काल अझ अरू विद्युतीय गाडीहरू भित्राउनु पर्नेमा भइरहेको गाडीहरू हटाउने जुन निर्णय छ त्यो तत्काल फेरियोस् भन्ने कुरा